I was just trying to relate to you particularly why this theme or this word is here. अनि हिजो मैले तपाईहरुलाई यो कुरा बताउन चाहिरहेको थिएँ कि किन यो आदरपद यो थीम चाहिँ यहाँनेर यो ठाउँमा लेखियो त भनिकन. And beloved, as I told you that God is in a big program. He has begun right from creation and he is going ahead with his plan. अनि प्रियहरु हो कि परमेश्वर चाहिँ सृष्टिको सुरुदेखि एउटा ठूलो योजना लिकन योजना सुरु गर्नु भएको छ अनि त्यसलाई अगाडि बढाइराख्नु भएको छ. He wants a man. उहाँले मान्छेको चाहना गर्नुहुन्छ. And that's why he created a man. त्यसकारण त उहाँले मान्छेलाई सृजना गर्नुभयो. And that's why he sent Jesus Christ as a man. त्यसकारण उहाँले प्रभु येशू मसीहलाई मानिसकै रूपमा पठाउनु भयो. And Jesus Christ represented man as God desired. अनि प्रभुले चाहनु भए अनुसार मान्छेको प्रतिनिधिको रूपमा चाहिँ प्रभु येशू मसीह आउनु भयो. And he showed how a man should be. अनि उहाँले देखाउनु भयो कि मान्छे कस्तो प्रकार हुनुपर्छ भनिकन. And what are the things which are purposed for a man, that also we can see from the life of our Lord Jesus Christ. अनि प्रभु येशू मसीहको जीवनद्वारा मान्छेको जीवनको लागि के खास कुरा छ त्यो पनि प्रभु येशू मसीहले आफ्नो जीवनबाट गरेर देखाउनु भयो. He lived a spotless life. उहाँले चाहिँ एकदम दोषरहित जीवन जिउनु भयो. In his life he always was demonstrating love. उहाँको जीवनद्वारा उहाँले सधैँ नै प्रेमलाई प्रस्तुत गर्नुहुन्थ्यो. He was always having concern for people. उहाँले सधैँ मान्छेको विषयमा वास्ता गर्नुहुन्थ्यो. He was always merciful to the people around him. अनि उहाँको वरिपरि भएका मान्छेहरूको लगावमा उहाँ सधैँ कृपालु He was रहनुहुन्थ्यो. always helpful to people. अनि उहाँ सधैँ मान्छेहरूको निम्ति सहायताको कारण His बन्नुहुन्थ्यो. life was full of sacrifice. उहाँको जीवन चाहिँ पूर्ण रूपले बलिदानी थियो. And at the end he gave his life also for us. अनि अन्त्यमा गएर उहाँले आफ्नो जीवन नै हाम्रो निम्ति दिनु पनि And that's भयो. why he has shown that he came into this world to become a propitiation, to die on behalf of all the sinners. यसकारण उहाँले यो कुरा प्रमाणित पनि गरेर देखाउनु भयो कि सबै सारा संसारका पापी मान्छेको सट्टामा उहाँ मरेर प्रमाण And गर्नुभयो. then he rose again. अनि त्यसपछि उहाँ बौरी पनि उठ्नु भयो. And that's why he has also shown to man that it is appointed for man once to die and then the judgment. अनि त्यसकारण उहाँले यो कुरा प्रमाण देखाएर छोड्नु भएको छ कि मान्छेको निम्ति एकपल्ट मरण अनि त्यसपछि न्याय पनि Man has also to rise again अनि मान्छे पनि एकपल्ट बौरी उठ्नु छ. and has to stand before the judgment seat of God. अनि परमेश्वरको न्याय आसनको अगाडि उभिनु पर्छ. So resurrection is appointed for all of us. अनि त्यो बौरी उठाइ चाहिँ हामी हरेकको निम्ति ठहराइएको छ. Whether we are Hindu or Muslim or any religion, even Christian, if we do not know Lord Jesus Christ, beloved, one day we will have to stand before the judgment seat of God. यसकारण यो सबै मान्छेहरूको निम्ति चाहे त्यो हिन्दू मुसलमान अथवा हामी इसाई अथवा प्रभुलाई पाएका मानिसहरू किन नहो, यदि हामीले प्रभुलाई चिनेका छैन भने चाहिँ त्यो न्याय आसनको अगाडि हामीले प्रभुको अगाडि आम्ने सामने हुनुपर्छ. That's why Jesus Christ has demonstrated to all what kind of a man God wants. अनि यसकारण प्रभु येशू मसीहले कस्तो प्रकारको मान्छेको खोजी गरिरहनु भएको छ त्यो कुरा उहाँले आफूले गरेर देखाउनु भयो. So he chose Abraham, we are saying. अनि हामीले हेरिरहेका थियौँ कि अब्राहमलाई उहाँले चुन्नु भयो. And from Abraham he wanted a big nation. अनि अब्राहमद्वारा उहाँले ठुलो जाति चाहनु भयो. And to this nation he wanted to give them his holy commandments. अनि उहाँले आफ्नो पवित्र वाचालाई चाहिँ त्यो जातिलाई दिन चाहनु भयो. That's why the moment they came out of Egypt, just after some time, as they were near the Mount Horeb, and the Lord pronounced 10 commandments in Exodus 20. यसकारण जसै उनीहरू त्यहाँबाट निस्केर आए अनि आउँदा हुँदै जब उनीहरू होरेब पर्वतमा आइपुगे त्यहाँनिर परमेश्वरले उनीहरूको लागि चाहिँ 10 वटा आज्ञाहरू दिनुभयो. The Lord had told to Moses, go and sanctify your people. अनि यसकारण प्रभुले मोसालाई भन्नुभयो, मोसा जाऊ अनि ती मानिसहरूलाई पवित्र पार. We have come to Exodus chapter 19. 19 प्रस्थानमा आउनुहोस् प्रियहरू. This is God's desire for even for us. अनि यो प्रभुको इच्छा हाम्रो लागि पनि यही छ. After bringing us out of Egypt or the world, उहाँले हामीलाई त्यो मिस्र देश अथवा संसारबाट छुटकारा दिएर ल्याएपछि and then he wants to call us as his kingdom. उहाँले हामीलाई उहाँको राज्य भनेर बोलाउन चाहनुहुन्छ. God's kingdom means where God rules. अनि परमेश्वरको राज्य भनेको त्यो ठाउँ हो जहाँ उहाँले राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ. If it is not the rule of God,
not, then that cannot be God's kingdom. अनि यदि उहाँले त्यहाँ राज्य गर्न सक्नु भएन भने त्यो चाहिँ परमेश्वरको राज्य हुने छैन। In my house, if I do not rule, then that is not my house. यदि मेरो घरमा चाहिँ मैले शासन गरिनँ भने म चाहिँ त्यहाँ त्यो चाहिँ मेरो घर हुने छैन। So God's kingdom means the place where God is controlling and ruling. अनि परमेश्वरको राज्य भनेको यस्तो ठाउँ हो जहाँ उहाँले चाहिँ शासन गरेर अनुशासन गर्नुहुन्छ। That's why he told to Peter also. यसकारण उहाँले पत्रुसलाई पनि भन्नुभयो। In Matthew chapter 16 verse 19, I am giving to you the keys of the kingdom of heaven. अनि यहाँनिर मत्ती 16 अध्यायको 19 पदमा भन्नुभयो पत्रुसलाई कि मैले तिमीलाई स्वर्ग राज्यको चाबी दिएको छु। Why did he give him the keys? किन उहाँले चाहिँ उनलाई चाबी दिनुभयो त? So that those who come into the church may be brought into the kingdom of God. ताकि जो चाहिँ मण्डलीमा आउँछन् उनीहरू चाहिँ राज्यभित्र ल्याउन् भनेर। So church is also the kingdom of God. यसकारण मण्डली पनि परमेश्वरको राज्य हो। That's why when we come to Revelation chapter 21, यसकारण जब हामी प्रकाशित वाक्य 21 अध्यायमा आउँछौँ and we see that he says that I saw the holy city Jerusalem coming down as a bride adorned for her husband. अनि त्यहाँ लेखिएको छ कि एउटा यरुशलेम चाहिँ एउटा पतिको निम्ति सिंगारिएको बेहुला दुलही झैं गरिकन त्यो नयाँ यरुशलेम चाहिँ तल आइरहेको छ। Both names are there. त्यो दुईटै नामहरू छ। Jerusalem is also there यरुशलेम पनि छ and bride is also अनि there. त्यहाँ बेहुली पनि छ। So Jerusalem means the children of Israel अनि त्यो यरुशलेम चाहिँ इजरायलका सन्तानहरू हुन् who will become his kingdom at that time, अनि त्यो समयमा चाहिँ उनीहरू चाहिँ परमेश्वरको राज्य हुनेछन्। and bride the church which is the kingdom of God. अनि त्यो बेहुली अथवा मण्डली पनि उहाँको राज्यमा हुनेछ। These are all very serious things. यो चाहिँ एकदमै सिरियस कुरा And we हो। are playing around with our life and spiritual things. अनि हामी चाहिँ हाम्रो जीवन अनि आत्मिक कुराको सवालमा चाहिँ हामी एकदमै And हेरफेर गरिरहेका I छौँ। am telling you about this flow of the history because I want you and me to become serious of this present time. मैले तपाईलाई चाहिँ यो सबै यो वंशदेखिका कुराहरू बताइरहेको छु ताकि हामी चाहिँ जो कुरा भइरहेको छ यो कुराको सम्बन्धमा चाहिँ हामी एकदमै होशियार रहौँ। We cannot play and mock with God. हामी परमेश्वरसँग हामी यसरी दिल्लगी गर्न सक्दैनौँ। God is continuing His program. प्रभुले आफ्नो कामलाई लगातार गरिरहनु He भएको will छ। go ahead with His plan. उहाँले जे गर्नुभएको छ उहाँलाई थाहा छ। But He will go उहाँ ahead. चाहिँ आफ्नो योजना अनुसार अगाडि जानुहुन्छ। And if we don't come in line to His plan, we will be left behind. अनि यदि हामी चाहिँ उहाँको योजना अनुसार अगाडि बढेनौँ भने चाहिँ हामी पछाडि So पर्छौँ। that's why the Lord gives us His word. यसकारण त प्रभुले हामीलाई उहाँको वचन दिनुभएको So छ that we may become alert and realize our mistakes and failures and come back to Him. ताकि हामीले हाम्रो सबै प्रकारको भुलचुक हाम्रो कमी कमजोरलाई हामीले मानिलिएर अगाडि बढ्न So सक्छौँ। come to Exodus chapter 19. यसकारण प्रस्थान 19 अध्यायमा आउनुहोस्। And this is the first time this word was used, kingdom, in verse 6. अनि 19 अध्यायको 6 पदमा पहिलोपल्ट राज्य भनेर यहाँनिर इस्तेमाल गरिएको छ। अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य। In the Bible, this is the first time mentioned. अनि बाइबलमा चाहिँ पहिलोपल्ट राज्य भनेर यहाँनिर इस्तेमाल गरिएको छ। When you study the word of God, जब तपाईले परमेश्वरको वचनलाई पढ्नुहुन्छ study. तपाईले जब मनन गर्नुहुन्छ There are many ways to study the word of God. परमेश्वरको वचनलाई अध्ययन गर्ने धेरै तरिकाहरू So छन्। this is one of them. यो चाहिँ एउटा हो When a word comes for the first time, जब कुनै पनि शब्द चाहिँ पहिलोपल्ट आउँछ that means there you will find the meaning of that word. अनि त्यहाँनिर चाहिँ त्यो शब्दको अर्थ तपाईले थाहा पाउनुहुन्छ। So for example, worship. जस्तो मानिलियो कि उपासना When did this word come first time in the Bible? कहिले चाहिँ बाइबलमा पहिलोपल्ट यो शब्दको इस्तेमाल गरिएको थियो? It is in Genesis 22 verse 5. अनि यो चाहिँ उत्पत्ति 22 अध्यायको 5 पदमा हो। And it is not God who said that, यो चाहिँ परमेश्वरले त भन्नुभयो but Abraham said. तर अब्राहमले भने He said, I and the lad will go and worship and come. उनले भने म र यो टिरो चाहिँ गएर परमेश्वरको उपासना And गर्नेछौँ। so in that passage we can understand the true importance of true worship. यसकारण त्यो अध्यायमा चाहिँ खास आराधनाको खास अर्थ के हो त्यो हामी बुझ्दछौँ। So in a similar way, kingdom, so we understand what is the meaning of the kingdom of God. यसकारण हामी बुझ्दछौँ यहाँबाट कि परमेश्वरको राज्यको खास अर्थ चाहिँ के हो। So see in verse 10. 10 पदमा अनि परमप्रभुले मोसेलाई भन्नुभयो मानिसहरू कहाँ जाऊ र तिनीहरूलाई आज र भोलि पवित्र पार अनि तिनीहरूले आफ्नो लुगाहरू धुउन्। So what is the meaning of God's kingdom? परमेश्वरको राज्यको अर्थ के रहेछ? It is
a sanctified kingdom. यो चाहिँ पवित्र पारिएको राज्य It is a separate kingdom, a kingdom which is different from other kingdoms. अनि अरूभन्दा छुट्टै राज्य हो जो छुट्टै पारिएको छ And again and again it was told. अनि घरिघरि त्यो भनिएको छ See in verse 14. 14 पदमा अनि मूसा पहाडबाट ओर्लेर मानिसहरूका आए र मानिसहरूलाई पवित्र पारे Then again we find that in verse 22. अनि 22 पदमा हामी फेरि पाउँदछौँ अनि परमप्रभुको नजिक आउने पुजारीहरूले पनि आफूलाई पवित्र पारुन् So sanctify, sanctify, you must mark. There are so many times this word sanctify, sanctify is written. अनि यसकारण तपाईले त्यहाँनिर दाग लाउन सक्नुहुन्छ कि धेरै पल्ट पवित्र पारे भनेर So God's kingdom is a holy kingdom. अनि परमेश्वरको राज्य चाहिँ पवित्र राज्य हो And so beloved, we have to think of ourselves. यसकारण प्रियहरू हामीले आफ्नो विषयमा सोच्नुपर्छ Are we living a holy life? कि हामीले पवित्र जीवन जिरहेका छौँ Are we living a life of separation? कि हामीले अलग्गैको जीवन जिरहेका छौँ If we are not doing that, यदि हामीले त्यो गरिरहेका छैनौँ and we भने are compromising with everything of the world, अनि हामी संसारको सबै कुराहरूसँग चाहिँ हामी गाजेबाजे भएका छौँ then भने we have to be very careful. It could be possible we are not in the kingdom of God. यसकारण हामी एकदम होशियार हुनुपर्छ सायद हुन सक्छ हामी परमेश्वरको राज्यभित्र बा छैनौँ Money, that is not the point. अनि मण्डली मात्रै भन्नु हुँदैन Yeah, we keep saying we are mandali. अनि हामी भनिरहेका हुन्छौँ कि हामी मण्डली But do we know the importance and the depths of the church of God, the kingdom of God? कि हामीले परमेश्वरको राज्यको त्यसको गहिराई र त्यसको महत्त्वलाई बुझेका छौँ So Israel also failed in this. अनि इजरायल पनि यो कुराको सवालमा चाहिँ उनीहरू चुके See what they did. उनीहरूले के गरे Second Chronicles, दोस्रो इतिहास chapter 36 37 and verse 16. Second Chronicles 36:16. दोस्रो इतिहास 37 को 16 Yeah. अनि उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गए उहाँका वचनहरूलाई तुच्छ ठाने र उहाँका भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गरे यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दण्डियो र कुनै उपाय रहेन Are you reading this carefully? के तपाईँले यसलाई ध्यान दिएर पढ्दै हुनुहुन्छ Very serious. Be serious for me and for you all. अनि मेरो लागि अनि तपाईहरु सबैको लागि चाहिँ एकदमै सिरियस कुरा छ They mocked the messengers of God. उनीहरूले परमेश्वरको सन्देशवाहकलाई चाहिँ उनीहरूले एकदम तुच्छ ठाने These people, what do they know about life? यो मान्छेलाई के थाहा छ के जीवनको स्वभाव We are living life. हामी पो जिरहेका छौँ We have family. हाम्रो परिवार छ We have our jobs. हाम्रो काम छ So many things we have to do. हामीले धेरै कुरा गर्नुपर्छ We have to say Prabhu, Prabhu, then we have to take one lota and kammal and go into the jungle. हामीले चाहिँ प्रभु प्रभु भन्नुपर्छ एउटा लोटा बोकेर चाहिँ हामी जङ्गल जानुपर्छ Yeah, then we have to leave everything. अब सबै कुरा छोडिदिनुपर्छ No, beloved. होइन That is not the thing. त्यस्तो होइन So, they mocked the messengers of God. तिनीहरूले परमेश्वरका सन्देशवाहकलाई उनीहरूले तुच्छ माने They despised his word. परमेश्वरको वचनलाई उनीहरूले एकदमै खिसी गरे They misused his prophets. उहाँको भविष्यवक्तालाई नराम्रो व्यवहार गरे How terribly they behaved with Jeremiah, we know that. उनीहरूले कति एकदमै नराम्रो प्रकारले चाहिँ यिर्मयासँग व्यवहार गरे They had put him into a well, dirty well, उनीहरूले लगेर एकदमै घिनलाग्दो त्यो कुवामा हालिदिए and it was the other Babylonian captain who came and brought out Jeremiah. अनि बेबिलोनका कप्तानले चाहिँ त्यहाँ आएर यिर्मयालाई निकालिदिए So what happened? The anger of God was burst upon them. यसकारण परमेश्वरको रिस चाहिँ उनीहरूमाथि एकदम पूर्ण रूपले दण्डियो And God took them to 70 years captivity. यसकारण परमेश्वरले उनीहरूलाई चाहिँ 70 वर्षको बन्धुवाईमा लानु पर्यो See in verse 21. 21 पद Yeah, same 36:21. सत्य सदैको 36:21. दोस्रो इतिहास 37 पदमा देशले आफ्ना विश्राम दिनहरूको उपभोग गरेको समयदेखि यिर्मयाको मुखबाट निस्केको परमप्रभुको वचन पुरा होस् भनेर किनकि 70 वर्ष पुरा गर्नलाई त्यो देश उजाड रहन्जेल देशले विश्राम दिन मान्यो You know what happened? Why this number 70? तपाईलाई थाहा छ किन के भयो यो 70 वर्ष किन Because God's people were told that after every 6 years, on the 7th year, they must take rest. अनि परमेश्वरले भन्नुभएको थियो कि प्रत्येक 6 वर्ष पछाडी 7औं वर्षमा चाहिँ तिनीहरूले विश्राम लिनु 7th year is the
Sabbath year. अनि 7औं वर्ष चाहिँ सबातको वर्ष You हुनेछ will भनेर। find that in Leviticus 23 and 25. अनि तपाईले 23 र 24 अध्याय लेवीमा त्यो कुरा पाउनु 23 र 25 मा पाउनुहुन्छ। So they did not obey to that. उनीहरूले त्यसलाई मानेनन्, They kept on doing. उनीहरूले गरि नै बसे। They were not giving any importance to God and to God's commandment. उनीहरूले परमेश्वरलाई र परमेश्वरका आज्ञाहरूलाई आज्ञाकारी भएनन्। So that went on for 70 years. अनि त्यो चाहिँ लगातार रूपमा 70 वर्ष त्यस्तो भइरह्यो। Means 70 Sabbats. त्यसको मतलब 70 वटा सबातहरू चाहिँ गए। 70 Sabbath means 6 years and then 1 Sabbath year. 6 years then 1 Sabbath year. Like that. 7 वर्ष 6 वर्ष पछाडि 7औं वर्षमा एउटा सबात, त्यसको पछाडि फेरि 6 वर्ष पछाडि 7औं वर्षमा अर्को सबात। So like that 70 Sabbats were gone. अनि 70 वटा सबात चाहिँ त्यसरी गयो। Listen carefully. ध्यान दिएर सुन्नुहोस्। So that's why what happened? त्यसपछि के भयो? When now the time came that 70 years are coming to an end. अब समय आइरहेको थियो कि 70 वर्ष चाहिँ पुरा हुन लागिरहेको थियो। And Daniel started praying. अब दानिएलले प्रार्थना गर्न सुरु गरे। Listen carefully. This ध्यान is the दिएर सुन्नुहोस्, history. यो एकदम इतिहास हो। So when he was praying, Lord, now 70 years is over. अनि उनले प्रार्थना गरिरहेका थिए यसरी कि प्रभु अब 70 वर्ष त पुरा हुन आँट्यो। Now your people must go back. अब तपाईका मान्छेहरू जानुपर्छ। That time the Lord gave him a vision. अनि त्यो समयमा परमेश्वरले उनलाई चाहिँ एउटा दर्शन दिनुभयो। That begins from Daniel chapter 9. अनि त्यो चाहिँ दानिएल 9 अध्यायबाट सुरु हुन्छ। And the Lord told to Daniel, अनि प्रभुले दानिएललाई भन्नुभयो, it is not just 70 years, यो चाहिँ केवल 70 वर्ष मात्र होइन, but it is 70 times 7. त्यो चाहिँ 70 गुना 7। Read verse 24 and 25. 9 अध्यायको 24 र 25 Yeah, and in this, a very big prophecy is involved. अनि यो चाहिँ एकदमै ठुलो भविष्यवाणी यहाँनिर छ। तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकेका छन्, अपराध समाप्त गर्न र पापहरूले अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणीमाथि मोहरसाप लगाउन र परम पवित्रलाई भविष्य गर्नका निम्ति। यसकारण जानिराख र बुझ, यरुशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधान। You read 25? Yes. That's all. I'm reading 25. Did you read this verse carefully? तपाईले ध्यान दिएर पढ्नु भयो। What is the Lord saying? प्रभुले के भन्दै हुनुहुन्छ? The Lord is saying that in this 70 into 7 years. अनि यहाँनिर 70 गुना 7 वर्षमा How much? कति हुन्छ? 470, yes. 490, sorry, 490. 490 490 years, 490 वर्ष yeah, will come the accomplishment of everything which God has planned. अनि परमेश्वरले गर्नुभएको योजनाका सबै कुराहरू त्यतिखेर चाहिँ भइसक्ने छ। And this is in connection with Israel. अनि यो चाहिँ इजरायलीको सवालमा हो। Yeah, with connection to Israel, all this history which is going to happen. अनि इजरायलको लगाउमा चाहिँ सबै इतिहास चाहिँ पुरा हुनेछ। Yeah, so we are running out of time. I don't know how much I can tell you. हामी चाहिँ समयबाट एकदम बाहिर गइरहेका छौँ, थाहा छैन कति भन्न सकिन्छ। But here see verse 24, 70 weeks are determined upon thy people and upon the holy city, first of all, to finish the transgression. The transgression will come to an end. That will happen at the end of 490 years. अनि यहाँनिर 24 पदमा भनिएको छ तिम्रो मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकेका छन् अपराध समाप्त गर्न। Then to make an end of sin. अनि त्यसपछि पापहरूको अन्त्य गर्न। And then to make reconciliation for iniquity. अनि अधर्मका निम्ति प्रायश्चित गर्न। And to bring in everlasting righteousness. अनि त्यसपछि चाहिँ अनन्त धार्मिकता ल्याउन। And to seal up the vision and prophecy and to anoint the most holy. दर्शन र भविष्यवाणीमाथि मोहरसाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति। Now when we start reading and thinking about all this, our head becomes confused. अनि जब हामी यो कुराले पढ्दै अनि सोच्न थाल्छौँ हाम्रो दिमाग चाहिँ एकदमै हाम्रो दिमागले दिन सक्दैन। And we say that I don't want to listen. अनि हामी भन्छौँ मलाई सुन्न पनि छैन। And maybe sometimes you may also go to sleep. अनि तपाईँ त्यसपछि सुत्न पनि थाल्नुहुन्छ। Don't sleep. नसुत्नुहोस्। This is very important.
एकदमै महत्त्वपूर्ण छ। Very much necessary because we are in this age. अनि एकदमै महत्त्वपूर्ण छ किनभने हामी यो युगमा बाँचिरहेका छौँ। We have already from here reached to so much of things which has already accomplished. अनि यहाँ योभन्दा अगाडि अरू धेरै कुराहरू अघि नै पुरा भइसकेका छन्। So the Lord divided those 490 years. प्रभुले ती 490 वर्षलाई भाग गर्नुभयो। Now verse 25, that division is there. अनि त्यहाँनिर 25 पदमा त्यो भाग गरेको कुरालाई पाउँछौँ। What is that? त्यो के छ? यसकारण जानिराख र बुझ, यरुशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि। So to build Jerusalem from there. अनि यरुशलेमको निर्माण गर्ने समयदेखि। Remember this. So there was an order, a law, or the king Cyrus gave this rule that people must go back and build Jerusalem. अनि यहाँ एउटा यस्तो उर्दी भएको थियो कि साइरस राजाले चाहिँ मानिसहरूलाई भनेका थिए कि अब तिमीहरू गएर यरुशलेमको स्थापना गर्नु। So the word of God is saying from the time of Jerusalem being built. अनि प्रभुले भन्दै हुनुहुन्छ कि त्यो समय जब यरुशलेमको निर्माण पुनर्निर्माण गर्न सुरु भएको समयदेखि। So read now. अनि मसीह समयदेखि मसीह ती प्रधानको समयसम्म 7 हप्ता हुनेछ। So these are going to be 49 years. 7 into 7, 7 hapta. 7 into 7. अनि यहाँ चाहिँ 7 गुणा 7 अथवा 49 वर्ष। Yeah, so this is one group of years. अनि यो चाहिँ एउटा झुण्डाको समय हो। From the time of Jerusalem being built and to the accomplishment of the building. अनि यरुशलेमको निर्माण गर्न थालेको समयदेखि अनि त्यो पुरा भइसकेको समयसम्म। Then there is another group of years. अब अर्को समूहको वर्षहरू छन् 302 weeks. Sorry. अनि 88 हप्ता। No, 3 means 60 and 2. 62। Yeah, 62 weeks. त्यहाँ 62 हप्ता। So now 62 into 7. अनि 62 गुणा 7 गर्दाखेरि how much? कति हुन्छ? It would become 434 years. अनि 434 वर्ष हुन्छ। So what will happen at this time? अब यो समयमा के हुनेछ? Yeah, it is written there. त्यहाँ लेखिएको छ। अनि त्यसको अन्त चाहिँ See, read verse 26. 26 अनि 62 हप्तापछि मसीह काटिनु हुनेछ। Who is this? त्यो को हो? After 62 weeks or 434 years, Messiah will be cut or he will die. अनि यहाँनिर भनिएको छ 62 हप्तापछि चाहिँ मसीह काटिनु हुनेछ। So our Lord Jesus Christ died exactly after 434 years. अनि हाम्रो प्रभु यीशु मसीह चाहिँ एकदमै 434 वर्ष पछाडि ठिक त्यो समयमा उहाँ मर्नु। That history was going on. अनि त्यो इतिहास चाहिँ यसरी अगाडि बढिरहेको छ। And then there are again the 70th week. अनि त्यसपछि 70औं हप्ता। See, add 434 plus 49. How much it becomes? अनि 434 मा 70 जोड्दा कति हुन्छ? No, not 70. 49 plus 4. 49 मा 434 जोड्दा कति हुन्छ? 483. 483 वर्ष। And then now the 7 years. त्यसपछि 7 वर्ष। The last week. अनि त्यो चाहिँ अन्तिम हप्ता। If you add that 7 weeks, 7 जोड्दा कति हुन्छ? how much it will become? कति हुन्छ? 490. So 490। the last 7 years is of the tribulation period because that is also kept for the children of Israel. अनि अन्तिम 7 वर्ष चाहिँ त्यो महासङ्कटको समयको लागि ठहराइएको छ अनि त्यो पनि इजरायलको लागि नै हो। And in between, त्यो बीचमा चाहिँ this is the church period. अनि यो चाहिँ मण्डलीको समय हो। This is a mystery period. अनि यो चाहिँ अचम्मको कुरा समय हो। That's why Paul was telling. त्यसकारण पावलले भन्दछ Which was not revealed to others. अनि जुन कुरा चाहिँ अरू कहाँ प्रकट गरिएको छैन। Turn with me to Ephesians chapter 3. एफिसी 3 अध्याय। Paul had come to know in Romans also he is talking about Israel. अनि पावललाई कुरा थाहा हुन आयो रोमीमा पनि कुरा गरिएको छ। See in verse Ephesians chapter 3 verse 4 onwards. एफिसी 3 अध्यायको 4 पददेखि जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन।
जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ So प्रकट it गरिएको was छ। not told to the prophets, but now it has been told to the apostles. अनि यो चाहिँ प्रेरितहरूलाई चाहिँ भनिएको थिएन, तर अहिले चाहिँ भविष्यवक्ता कहाँ प्रकट What is told to the apostles? अब प्रेरितहरूलाई के भनेको थियो? In verse 6, 6 पदमा, अर्थात् सुसमाचारद्वारा ख्रिस्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार। the Gentiles will be brought into the promise of Israel. अनि अन्य जातिहरूलाई पनि इजरायलको प्रतिज्ञाभित्र ल्याइनेछ। So, chapter 10 and chapter 11 in Daniel, दानियलको 10 र 11 अध्यायमा this is the flow of events which has been told. अनि यो जुन कुरा हुनेछ भनिएको थियो त्यो हुन पर्ने घटनाहरू चाहिँ भइरहेको छ। That is reality, what has happened. अनि के कुरा भइरहेको छ यो चाहिँ वास्तविकता हो। And this 11th chapter goes till Antichrist. अनि 11 अध्याय अन्तिममा पुग्दा चाहिँ यहाँ चाहिँ ख्रिस्ट विरोधीको सम्म पुग्छ। See, I was telling you on the first day, मैले पहिलो दिनमा भनिरहेको थिएँ, and come to 10th chapter, Daniel 10th chapter. 10 अध्याय दानियल। Please be with me, मसँग आउनुहोस् है, otherwise you will miss the point. नत्र भने तपाईले भुल्नुहुन्छ। 10th chapter, 10 अध्याय and here verse 12 and 13. 12 र 13 पद। तब उनले मलाई भने, हे दानियल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई मेरो हृदय लगायो, आफ्नो हृदय लगायो र आफ्नो परमेश्वरको सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुनिए अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ। Then 13. 13 पद। तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो, तर हेर मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाको सामना रहेँ। This is very interesting. एकदमै चाखलाग्दो छ। Though Israel was in the captivity, यद्यपि इजरायल चाहिँ बन्धुमा थियो, though they were going through the wrath of God, यद्यपि उनीहरू परमेश्वरको क्रोधमा भएर गइरहेका थिए, but still the angel of God is fighting for them. तर पनि त्यो समयमा पनि परमेश्वरको दूतले चाहिँ उनीहरूको पक्षमा प्रार्थना You गरिरहेको saw it here? देख्नुहुन्छ तपाईँ? See, this angel is saying, I came and I had to fight with whom? With the prince of the Persia. म चाहिँ आएर पर्सियाको राज्य प्रधानसँग चाहिँ मैले लडाई गर्नु परेको Who is छ। this prince of Persia? पर्सियाको राजा को थियो? In Satan's kingdom also, he had all his army. अनि शैतानको राज्यमा पनि उसको सबै आर्मीहरू छन्। And his demons are also called prince. अनि उसको त्यो दुष्ट त्यो शैतानलाई पनि राजकुमार भनिन्छ। Later we read Ephesians एफिसीमा आउनुहोस्, chapter 2 2 अध्याय and verse 2. 2 पद। Ephesians chapter 2 verse 2. एफिसी 2 अध्यायको 2 पद। ती पापीमाथि मेरो बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक। Shasak. See here, the prince of the power of the air. Who is this? यो को हो? This is the devil. यो चाहिँ दुष्ट हो। So, devil, Satan also has his princes. अनि शैतानको पनि उसको आफ्नै शासक छ। And here the angel of God is saying अनि परमेश्वरका दूतले भन्नुहुन्छ, that I was fighting with the prince of Persia. म चाहिँ पर्सियाको शासकसँग मैले सामना गर्नु पर्यो। There are the demons in the unseen realm, and they are resisting God's people, and God has given his angels to fight on our behalf. Wonderful. अनि यस अदृश्य प्रकारले शैतानको पनि शासकहरूले चाहिँ परमेश्वरका जनहरूको विरुद्धमा यसरी एकदमै उसको धावा देखाइरहेको छ। त्यसमा चाहिँ परमेश्वरका दूतहरूलाई चाहिँ परमेश्वरले सामर्थ्य तुल्याउनुहुन्छ। And beloved, then what happened? त्यो पछि के हुन्छ? Because he could not fight alone. उसले आफ्नो एक्लै चाहिँ लडाइँ गर्न नसकेको हुनाले त्यहाँ को आउँदछ? Mighty angel. एकदम प्रधान 13th verse. 13 पद। हेर मुख्य प्रधानहरूमध्ये एकजना माइकल Michael came to help me. So, beloved, he was telling to Daniel, wonderful vision, isn't it? अनि उनले चाहिँ दानियललाई एकदम अद्भुत प्रकारको दर्शन भनिरहेको छ। Daniel, for your people, all these things is going on. अनि हेर दानियल तिम्रो मानिसहरूको निम्ति सबै कुराहरू चाहिँ भइरहेका छन्। Verse 14. 14 पदमा, तब अब पछिल्ला दिनहरूमा तिम्रो जातिमाथि के आइपर्नेछ, सो कुरा म तिमीलाई बुझाउन आएको हुँ। पछिल्ला दिनमा, पछिल्ला दिनहरूमा तिम्रो जाति. He is telling your people. तिम्रो जाति, What will happen to your people that I have come to tell you. तिम्रो जातिहरूलाई के हुनेछ त्यो कुरा बताउन म आएको छु। And see then again verse 20, that same chapter. अनि त्यही 10 अध्यायको 20 पदमा, तब उनले भने
तिमी कहाँ म किन आएको छु के त्यो तिमी जान्दछौ अनि अब म फारसको प्रधानसँग लडाई गर्न फर्कनेछु I am going back again to fight. म फेरि फर्केर लडाई गर्न जानेछु And read again, read further. अनि जब म निस्कन्छु तब हेर ग्रीसको प्रधान आउनेछ ग्रीसको प्रधान आउनेछ र सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउनेछु अनि तिमीहरूको प्रधान माइकल बाहेक तिमीहरूको प्रधान the mighty angel of God Michael is also the prince of Israel also. अनि परमेश्वरको प्रधान स्वर्गदूत माइकल पनि इजरायलको स्वर्गदूत हुनेछ And then from 11th chapter अनि 11 अध्यायबाट चाहिँ there are 5 kings which have come in the history. अनि एउटा 5 वटा राजाहरू त्यो इतिहासमा आएका हामी देख्छौँ It begins with Ahasuerus king who was the husband of Esther. अनि आसुरसको राज्यदेखि सुरु हुन्छ जो चाहिँ एस्तरको श्रीमान पनि थिए And then the second big great king was Alexander. अनि त्यसपछि दोस्रो एकदमै ठुलो राजा थिए त्यसको नाम चाहिँ अलेक्जेन्डर हो Then third king which came, you can find that from verse 10 onwards, 10 to 16, Antiochus the Great. अनि He was also in the history. अनि 10 देखि 16 पदसम्म हामी 16. 16 सम्म हामी 16 सम्म देख्छौँ जसको नाम चाहिँ Antiochus Great. Yes, the Great. एन्टियोकस जो चाहिँ बलवान महान थिए All were opposing the people of Israel. यी सबैले चाहिँ परमेश्वरका राज्यलाई चाहिँ उनीहरूले एकदमै सामना Then गरिरहेका थिए fourthly came Antiochus Epiphanes. अनि अर्को चौथो चाहिँ एन्टियोकस एपिफेनिस भन्ने He आउँदछ was the fourth king. उनी चाहिँ चौथो राजा थिए And he came and did many terrible things in Israel. अनि उनले चाहिँ आएर इजरायलमा एकदमै भयानक कामहरू गरे See what he did. उनले के गरे We read verse 30 and 31. अनि 30 र 31 पदमा Concentrate. Yeah. एकदम ध्यान दिएर सुन्नुहोस् अनि किसिमका जहाजहरू त्यसको विरुद्धमा आउनेछन् त्यसैले त्यो दुखित हुनेछ र फर्कनेछ अनि पवित्र वाचाको विरुद्धमा क्रोधित हुनेछ अनि काम गर्नेछ त्यो फर्कनेछ र पवित्र वाचा त्याग्नेहरूमाथि ध्यान लगाउनेछ Then 31. अनि शक्तिहरू र त्यसको पक्षमा खडा हुनेछन् अनि तिनीहरूले त्यो किल्ला रूपी पवित्र स्थानलाई अशुद्ध पार्नेछ They will pollute the sanctuary. The temple was polluted in his time, means defiled in his time. उनको समयमा चाहिँ त्यो पवित्र स्थान मन्दिरलाई चाहिँ अपवित्र पारिएको And what he did, you know, अनि उनले के गरेका in his Antiochus Epiphanes time, he made pig's sacrifice in the temple. अनि यो एन्टियोकस एपिफेनिसको टाइममा चाहिँ उनले सुँगुरलाई लगेर बलिदान गराउने प्रथा बसाले And he forced, only one time, he forced the priest of the Israel to eat that pork. अनि उनले चाहिँ इजरायलको पुजारीलाई चाहिँ त्यो एकपल्ट सुँगुर मारेर त्यसको मासु पनि खान बाध्य गराए That's why we God's people should not eat pork, but we are enjoying so much. त्यसकारण हामी भन्छौँ परमेश्वरका मान्छेले सुँगुर खानु हुँदैन तर हामी खाएर आनन्द लिइरहेका I don't eat म pork. खाँदिनँ Yeah, because the word of God doesn't allow us. किनभने परमेश्वरको वचनले हामीले दिँदैन So he did that. He polluted the house of God. उनले उसले चाहिँ परमेश्वरको घरलाई अशुद्ध पार्यो And what happened? त्यसपछि के भयो Some of the Israel, they followed this king. They went after flattery. अनि कति जातका मान्छेहरू चाहिँ यो मान्छेको बकाउमा लागेर गए। That is what is written in verse 32. अनि 32 पदमा लेखेको छ That is our theme verse. अनि हाम्रो आदर पद पनि हो What is it written there? के लेखेको छ त्यसको वाचाको विरुद्धमा दुष्ट काम गर्नेहरूलाई चिप्लो घसी Chiplo ghasi. Some will corrupt themselves with the flattery. अनि कतिले चाहिँ उनीहरूलाई चिप्लो घसी भ्रष्ट But पार्ने there are some who will not agree to him. तर कति मान्छेहरू छन् जो चाहिँ त्यससँग सहमत हुने छैनन् And those ones, they will know that God and they will do exploit. तर जसले चाहिँ उनीहरूलाई पछ्याउँदैन उनीहरूले चाहिँ परमेश्वरलाई चिन्नेछन् र भगवान काम गर्नेछन् This is the history which is given here. यसकारण यो चाहिँ एउटा इतिहास हो जो चाहिँ दिएको छ That's why this word is for the last days. You must know that. यसकारण प्रियहरू हो यो वचन चाहिँ अन्तिम समयको लागि And दिएको after this अब यो समयपछि is चाहिँ going to come the Antichrist, अब यो पछि चाहिँ के अरे एन्टिक्राइस्ट आउनेछ which is the future. यो चाहिँ भविष्य हो See, if you start reading, read from verse 35. 25 पदबाट अनि समाजदारहरूमध्ये कतिजना लौट्ने छन्
अन्तको समयसम्म उनीहरूलाई जाँच्न शुद्ध पार्न र सेता बनाउनलाई, किनभने यो दर्शन अझै तोकिएको समयको निम्ति हो। Correct. अनि त्यस राजाले आफ्नै इच्छा अनुसार गर्नेछ This Rajale, okay. अनि त्यसले आफूलाई उचाल्नेछ। This is the Antichrist. He will exalt himself. त्यसले आफूलाई उचाल्नेछ, आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ। That is the Antichrist. अनि ईश्वरहरूका परम ईश्वरको विरुद्धमा ताजुब लाग्ने कुराहरू बोल्नेछ। That is all written in Revelation. In Revelation 12, 13, 14, we find that. अनि यो प्रकाशित वाक्य 12, 13, 14 अध्यायमा हामी He is पाउँछौँ। going to do blasphemy against God. परमेश्वरको विरुद्धमा उसले चाहिँ एकदमै झुटो आरोप लगाउनेछ। Verse 37. 37 पदमा त्यसले न आफ्ना पिता पुर्खाहरूका ईश्वरहरूलाई न स्त्रीको चाहना जानेछ, He is not going to desire woman. न कुनै ईश्वरलाई। I feel ashamed to say this, मलाई भन्न लाज लाग्छ, but that is the time now we are going through, isn't अनि it? तर यस्तो समय हामी गइरहेका छौँ। People have lost desire for women, but they have desire for the similar sex. अनि उनीहरूले चाहिँ अहिले चाहिँ मान्छेहरू यस्तो चाहना भएको छ, एउटा छोरा मान्छेले छोरी मान्छे प्रतिको चाहना हराएर छोरा मान्छेले आफ्नै जस्तो छोरा मान्छेको चाहना गर्छ। Antichrist will be that kind of a person. अनि यो ख्रिस्ट विरोधी पनि यो खालको मान्छे It is हुन्छ। written here. यहाँ लेखेको छ, Nor the desire of woman. न त स्त्रीहरूको चाहना जानेछ। So he will fight, beloved. उसले चाहिँ एकदमै युद्ध गर्नेछ। See now, we have to come quickly. Verse 39. अब हामी चाँडो गरिकन 39 अध्याय पदमा आउँछौँ। अनि देश पराईश्वरको साथमा त्यसले अत्यन्तै दृढ किल्लाहरूसँग व्यवहार गर्नेछ, जसले त्यसलाई स्वीकार गर्नेछ त्यसको महिमा त्यसले बढाइदिनेछ। अनि त्यसले तिनीहरूलाई धेरै माथि शासन गर्ने तुल्याउनेछ, फाइदाको निम्ति देश पल्टेछ। अनि अन्तको समयमा Shall divide the land. Shall divide the land. He is going to divide the land of Israel. उसले चाहिँ इजरायललाई चाहिँ बाँडिदिनेछ। Yeah. Then when we read verse 41. 41 पदमा अनि त्यो महिमी देशमा पनि पल्टेछ। He entered into the glorious land. अनि धेरै देशहरू पतित हुनेछन्, तर यिनीहरू चाहिँ देशको हातबाट हुनेछन्। एदोम र Now let us go to the last verse. But he will not be able to resist Michael. अनि 45 अन्तमा जान्छ 45 पदमा, अनि त्यसले आफ्ना दरबार रूपी पालहरू समुद्रको बीचमा महिमित पवित्र पर्वततिर टाङ्नेछ, तैपनि त्यो आफ्नो अन्त्यमा आइपुग्नेछ अनि कसैले त्यसलाई सहायता गर्नेछ। He shall come to his end. ऊ आफ्नो अन्त्यमा आइपुग्नेछ। Antichrist will come to his end. अनि यो ख्रिस्ट विरोधी चाहिँ यसको अन्त्यमा आइपुग्नेछ। And verse 1 of chapter 12. 12 देखि पदमा, And at that time shall Michael stand up. अनि त्यस समयमा चाहिँ माइकल खडा हुनेछ। And Michael will stand up. अनि फेरि माइकल खडा हुनेछ। This is what God planned, and he is going with his plan. कारण प्रभुले यो योजना गर्नुभएको छ अनि उहाँ आफ्नो योजना अनुसार अगाडि बढिराख्नु And भएको छ। in between he is telling, they that know the Lord will be strong and do exploit. अनि उहाँले भन्नुहुन्छ कि जसले चाहिँ परमेश्वरलाई चिन्छन् जान्दछन् उनीहरू बलवान हुनेछन् र बहादुरी That is our time, beloved. यो चाहिँ हाम्रो समय हो। This is our time. We have to know God very closely, become strong and do exploits for the Lord. हामीले प्रभुलाई एकदमै राम्रोसँगले चिन्नुपर्छ अनि हामी बलवान भएर एकदम बहादुरी काम But हामीले if गर्नुपर्छ। we are careless, तर हामी चाहिँ एकदमै बेहोसिया छौँ। and we keep thinking that only this world and everything in this world is very good and we have to enjoy. अनि हामी सोच्दछौँ कि संसार अति नै राम्रो छ अनि यहाँ भएको सम्पूर्ण भरपुरीलाई हामी चाहिँ उपभोग गर्नेछौँ। We are going to be deceived by this thing. प्रियहरू, हामी चाहिँ यो कुराहरूद्वारा भ्रमित भएका That's छौँ। why I keep telling you sometimes when I'm telling building big houses and having cars, you may be becoming angry with me, I think so. अनि कहिलेकाहीँ मैले भन्दा हुँदै जब म भन्छु हामीसँग ठुल्ठुला घरहरू हामीले कारहरू किन्छौँ यसो भनिरहँदा तपाईँहरू मसँग रिसाउनु पनि हुन्छ Even होला। I have done that. मैले पनि गरेको छु। But beloved, we have to be careful. तर प्रियहरू, हामी होसियार हुनुपर्छ। Yeah, we have to be careful. हामी होसियार हुनुपर्छ। The time has come now. समय आएको छ अब। We are in the end. हामी चाहिँ अन्त्यमा आइपुगेका This छौँ। is what the Lord had shown to Daniel so clearly. प्रभुले दानिएललाई एकदमै स्पष्टसँग देखाउनु भएको छ। Everything which has happened in the history and which is going to happen in the history is written in chapter 10, 11 and 12. सबै कुराहरू चाहिँ इतिहासमा भए र हुनेवाला छन् ती कुरा चाहिँ दानिएल 10, 11 अनि 12 अध्यायमा लेखिएको छ। Chapter 12 verse 2.
12 2 पदमा लेखिएको छ अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना कतिजना चाहिँ अनन्त जीवनका निम्ति र कतिजना चाहिँ सर्व र अनन्त घृणाका निम्ति बिउ जानेछन् They will die. उनीहरू बिउ जानेछन् There will be a resurrection. अब त्यहाँ बहुरी उठाइ हुनेछ Here, this is written, यहाँ लेखिएको छ which our Lord referred in John 5:28 and 29. A time, a day is coming when there will be a resurrection. अनि जुन कुरा प्रभुले चाहिँ युहन्ना 5:28-29 पदमा भन्नुभएको थियो प्रभु यीशु मसीहले कि समय आउनेछ जहाँ त्यहाँनिर चाहिँ बहुरी उठाइ And हुनेछ। so, beloved, that's why God wants sanctified people. यसकारण प्रभुले चाहिँ एकदम पवित्र पाइएका मान्छेहरू चाहनुहुन्छ And Daniel was that kind of a person. अनि दानियल चाहिँ यस प्रकारका मान्छे He was not ready for any compromise. उनी चाहिँ कुनै पनि कुराको लगाउमा चाहिँ उनी चाहिँ कम्प्रोमाइज गर्नेवाला थिएन। And beloved, before that, a little bit how to know God. We will see that we are going to come back to the exploit part. अनि अब हामी थोरै गरिकन हामीले परमेश्वरलाई कसरी चिन्ने भनिकन हेर्नेछौँ अनि फेरि फर्केर आएर कसरी बहादुरी काम गर्न सकिन्छ भन्ने To कुरा। know God, three important things are there. अनि प्रभुलाई जान्ने कुराको लगाउमा तीनटा महत्त्वपूर्ण कुराहरू Turn छन्। with me to Colossians. कलासियस पुस्तकमा आउनुहोस्। Colossians and chapter 1. कलासी 1 I wish if we could just sing one chorus. म आशा गर्छु कि हामीले सानो एउटा कोरस गर्न सक्यौँ भने राम्रो हुने थियो। Then because your mind is too much confused with all this. हामीले गरिरहँदाखेरि हाम्रो दिमाग पनि एकदमै कन्फ्युज हुन्छ। आउनुहोस् ब्रदरहरू प्लिज। One chorus and then we'll go.